समुद्री सतहबाट 4380 मिटरको उचाइमा रहेको गोसाइकुण्ड हरेक हिन्दू आस्थाको समुद्र मन्थनमा अंकित हुने गर्छ, अर्थात् भगवान शिवजीद्वारा सिर्जना गरिएको। धार्मिक र ऐतिहासिक आस्था बाहेक नेचर र एडभेन्चरको सम्मिश्रण खोज्नेहरूका लागि यो एउटा राम्रो हाई एल्टिट्युड ट्रेकिङ डेस्टिनेसन बन्न सक्छ। जनै पूर्णिमामा ठुलै मेला लागे तापनि हिन्दू आस्था अनुसार यस पवित्र कुण्डमा डुबुल्की मार्दा पाप पखालिने, पवित्र भइने र स्वर्ग पुगिने भन्ने प्रचलन छ। तर यहाँ डुबुल्की मार्न छुट्टै आँट चाहिने रहेछ। My name is Raju and I call mountains my second home and I'm here for the peace. आउनुस् कहानीलाई अगाडि बढाउँ छोलाङपाटीबाट। अहिले ट्याक्कै 12:15 भइरहेछ। लगभग 1 घन्टा थोरै माथि प्लस हामीले रेस्ट लियौँ होला। अब चाहिँ खाना खाएर माथि बढ्दैछौँ। अहिलेसम्म चाहिँ 1300 ट्रेल ठिकैको ट्रेल थियो। अब चाहिँ अलिक गाह्रो ठाडै माथि देखिरहेछ। अच्छी हो, तर यहाँ चाहिँ खानाको महँगो छ। 500 रुपियाँ सादा खानाको छ। सो तल चाहिँ 200 हो कि 250 मा खाना सादा बेचिदिन्छ चन्दनबारीमा चाहिँ। सो चोइस इज योर्स भन्ने कटरमा हो। सो हामी चाहिँ चन्दनबारीबाट लगभग 2.5 घन्टाको ट्रेल देखाएको थियो। हामी सभा 1 घन्टा 5 मिनटमा यता चलाङपाटीबाट लाउरीबिना आइपुग्यो होइन। अब 1:35 भएको छ। अब हामी यहाँबाट अब ट्रेलमा चाहिँ 1.5 घन्टा देखेर छ बुद्ध मन्दिर, अनि त्यसपछि माथि 1 घन्टा गोसाइकुण्ड हो। र हामी चाहिँ 1.5देखि 2 घन्टामा कभर गर्न सकिन्छ कि यही फेसमा, यदि अहिलेसम्म किनभने जहिले पनि आधा घन्टा कम भइरहेछ हाम्रो टाइमिङ। सो द्याट्स होप। अब चाहिँ अगाडि बढिँदैछ। अब कति टाइम पुगिन्छ लेट्स सी। 1 घन्टामा बुद्ध मन्दिर हुने टार्गेट हो। हेरौँ। मेरो लागि ट्रेकिङ खासै नयाँ पनि होइन। सारा नेपाल घुम्ने सोचमा घुम्न थालेको धेरै नै भयो। तर किन हरेक बाटो नयाँ हुन्छन्, हरेक परिवेश नयाँ हुन्छन्, हरेक ठाउँ नयाँ हुन्छन् र हरेक गन्तव्य नयाँ हुन्छन्। त्यही भएर त हरेक ट्रेकिङ रमाइलो भन्छ। किनकि कुनै पनि नयाँ ठाउँमा पुग्न पक्कै पनि गाह्रो हुन्छ। हिँड्दा हिँड्दै थकै पनि लाग्छ। कहिलेकाहीँ त यो ट्रेकिङ रुटमा किन आएछु झै पनि होला। थोरै मन खल्लो, थोरै निराशा, थोरै भोक, अनि हल्का आफैदेखि रिस पनि उठ्ला। गाह्रो अप्ठ्यारो पर्दा साथीभाइहरूको सहयोग चाहिएला, या त सोलो हिँड्दा भरपुर रेस्ट। तर कहिलेकाहीँ इट्स नट अबाउट द डेस्टिनेसन, इट्स अल अबाउट द जर्नी। अनि त्यो जर्नीबाट जब डेस्टिनेसनमा पुगिन्छ नि, त्यसको मिठास अलग्गै हुन्छ ब्रो। भनिन्छ नि, टु गेट थ्रु द हार्डेस्ट जर्नी वी निड टु टेक ओन्ली 1 स्टेप एट अ टाइम, बट वी मस्ट किप अन स्टेपिङ, बिकज अ जर्नी अफ 1000 miles begin with a single step. ठ्याक्कै 1.5 घन्टामा चाहिँ यहाँ हामी आइपुग्यो होइन। 3900 मिटरबाट 4150 मिटर ठ्याक्कै भने जस्तो 1.5 घन्टामा। अब 1 घन्टा भनिरहेछ गोसाइकुण्डलाई। देखि कति बवाल अब तपाईँ चाहिँ मान्छे आउनु भने
यो चाहिँ बुद्ध मन्दिर भन्ने ठाउँ अघि तल लौरीबिनाबाट चढ्दाखेरिमा अलिअलि हिँड्थ्यो अब चाहिँ कम्प्लिटली चाहिँ यो भागिरहेछ सो यो चाहिँ आमाइले मात्रै हिँड्दै देख्न पाइएन अन्त जाँदा गयो सब बवाल यो बुद्ध मन्दिरमा आधा घन्टा जस्तो रेस्ट गरिसकेपछि अब चाहिँ 1 घन्टाको बाटो छ भन्ने छ 2.58 किलोमिटर यस्तो रेलिङवाला सिडीवाला बाटो छ भन्ने कुरो छ अब कति घन्टामा पुगिन्छ रेस्ट आधा घन्टाको रेस्ट बुद्ध मन्दिरमा अति बवाल मान्छेहरू भन्छन् नमरी स्वर्ग देखिँदैन तर कसैले भनिदियोस् उनीहरूलाई कि म नेपालमा बस्छु भनेर ट्राभलिङ गर्नुको मतलब एक ठाउँबाट अर्को ठाउँमा पुग्नु मात्र हुँदैन ओभरअलमा लाइफलाई नै एक्सपिरियन्स गर्नु पनि हुन्छ नयाँ ठाउँ नयाँ परिवेशमा नयाँ मान्छेहरूलाई भेट्नु पनि हुन्छ मलाई थाहा छैन कि यी बाटोहरूमा यी पहाडहरूमा यी चिसा हावाहरूमा के खास हुन्छ तर जे हुन्छ जस्तो हुन्छ सधैँ यिनीहरूकै नजिक पुगाउँ झै लाग्छ यिनीहरूसँगै लडीबुडी गर्दै बसौँ झै लाग्छ यी नदी नालाहरू यी हावाहरूका सुसेली सुन्दै बसौँ झै लाग्छ जति हिँडौँ जति हेरौँ धित कहिल्यै मर्दैन र त यी ठाउँहरूमा हामी डुलिरहन्छौँ यी पहाडहरू हेरिरहन्छौँ र जानेर होस् या नजानिकन कहीँ कतै यी पहाडहरू नदीनालाहरू हेर्दै हिँड्ने बहानामा हामी आफैलाई खोज्दै हिँड्छौँ आई थिङ्क मोस्ट अफ अस ट्राभल बिकज वी लभ पिस मोस्ट प्रोबेबली वी निड पिस कामको टेन्सन घर परिवारको टेन्सन बिहा नभएकालाई बिहाको टेन्सन भएकालाई छोरछोरीको टेन्सन हामी हाम्रो टेन्सन र ह्याप्पिनेसको बिचमा लडिरहेका हुन्छौँ र यो बिचमा हाम्रो इनर पिस हराएर जान्छ तर लाइफ इज पिसफुल व्हेन इट्स सिम्पल र हामीले यो चिज ट्राभल गर्दा मात्र बुझ्छौँ यु लर्न टु किप थिङ्स सिम्पल एन्ड लिभ विथ लेस एन्ड इभेन्चुली द्याट गिभ्स अस द पिस चाहिँ भर्खर 2077को त्यो असोजको कति गति त्यहाँ देखेको छ म तल हाल्दिउँला त्यतिखेर त्यो गेट रेलिङ बनेको रहेछ रेलिङ छ हामी हिँड्दैछौँ अमेजिङ भ्यू यो खुलिदिएको भए चाहिँ अति बवाल हिमाल पार देख्न पाउँछ क्यामेराले अलि क्याप्चर गरेको थियो नि त्यो चाहिँ होइन हाम्रो आँखाले धुम्म हिमाल पनि देखाएको छ होइन भोलि मौसम खोलिदियो भने चाहिँ बिहान अलिक दामी भ्यू आउँछ भन्छन् एकछिन हिजो राति चाहिँ हामी 5-5:30 बजीतिर आइपुगेको थियो होला होइन अति चिसो भयो दिनभरि हिँडेको अर्को वाट लागिरहेको थियो होइन त्यही भएर हिजो खासै हामी गोसाइकुण्डतिर छिर्न पाएन होइन अहिले बिहान 7 बजिरहेछ दिस इज द भ्यू गोसाइकुण्ड हाम्रो अगाडि छ होइन मेरो पछाडि पाइदियो होइन सो अति बवाल हिजोको हिँडाइ अनि सबै चिज भुलेर अब आज चिसो खाइरहेछ हामी होइन अति बवाल हाम्रो प्लान चाहिँ डुब्लुकी मार्नु थियो होइन अब अति चिसो छ पानी त्यो भएर चाहिँ हामीले के गर्छौँ मुखसुख धोएर यसो 3 चोटि जल छर्क्यो भने पवित्र भइन्छ अरे भन्दो रहेछन् होइन सो त्यो चाहिँ मैले गर्छु अब कसम रातो भइसक्यो दामी फाइनल चाहिँ नुहाउने प्लान थियो नुहाउनु चाहिँ अलि वाइल्ड चिसो छ होइन इभन टोइलेटमा पानी जमिरहेछ होइन त्यही जमेको पानीले भए पनि प्रिफर भयो होइन स्वाग इज इम्पोर्टेन्ट बाबु भयो होइन अनि त्यो भएर एकदम वाइल्ड चिसो भइरहेछ त्यो भएर हामीले नुहाउनु चाहिँ प्लान थियो बट हामीले हार मान्यौँ माथि सूर्यकुण्ड जाने पनि प्लान थियो सूर्यकुण्ड घोडासम्म चाहिँ नि हिउँ जमिरहेछ अरे सूर्यकुण्ड पुरै टोटल्ली जमिरहेछ तर त्यो बाटो पनि पुरै हिजो
त्यताको बाटो भन्दा राउन्ड भएको थियो क्या 5-7 जनाको ग्रुप अनि घोडासम्म त्यो भएर पुरै लड्दै चिप्लिँदै आउनुभएको रे प्लस हामीसँग वाटरप्रुफ ऊ पनि छैन अनि घोडा घिउ गर्ने बाटो 2-3 घन्टा हिँड्यो भने त फेरि खुट्टा फ्रिजिङ भएर जाला भन्ने डर त्यही भएर त्यो चाहिँ अब पछि फर्दर मोर नेक्स्ट पिरियडलाई चाहिँ हामी उतापट्टिबाट चाहिँ सुन्दरजलतिरबाट आयो भने त्यो कभर गर्ने पछिको प्लान छ होइन Come to my bed, go easy my hunger, easy my head. Oh, bringing me fire, bringing me water, taking me high, taking me down. सो अलि फाटाफाटा ड्रोन सट लियो अघि बिहान हावा चलिरहेको थियो धुम्मो मौसम थियो सो त्यस्तो राम्रो लिन पाएको थिएन ड्रोन सट होइन अहिले त्यही पनि आधा ताल छेकेको छ आधा ताल खुलेको छ सो जति चाहिँ पोसिबल छ त्यो चाहिँ लिगियो होइन बाँकी चाहिँ सबै बबाल छ अनि घुमन्ते कञ्चनदाहरूले अथवा अरू धेरै साथीहरूले चाहिँ गोसाइकुण्डमा नबस्नुलाई रिकमेन्ड गरेको थियो होइन काइन्ड अफ त्यो एक हिसाबले सही पनि हो यहाँको तरिका त्यो जुन मोनोपोलीले गर्दा व्यवहारले गर्दा चाहिँ बस्नु पटक्कै रुच्दैन व्यवहार मन पर्दैन अहिलेसम्मको मेरो ट्रेकिङको बसाइको वान अफ द वर्स्ट एक्सपिरियन्स गोसाइकुण्ड हो तर अब त्यो सबैलाई भुलेर बिहान उठेर टक्क भ्यू हेर्नु चाहिँ फेरि अति बवाल हुन्छ अति दामी हुन्छ सो द्याट्स इट फोटो लियो भिडियो खिच्यो गोसाइकुण्ड हेर्न आएको माथि सूर्यकुण्ड जान सकिएन बट इट्स देयर्स अलवेज द नेक्स्ट टाइम राइट क्या को आ गया गोसाइकुण्ड लाङटाङ रिजनको एकदम नै बेस्ट होलिडे ट्रेकिङ डेस्टिनेसन हो ट्रेकिङ ट्रेल्स कहीँ नर्मल छ तर कहीँ च्यालेन्जिङ पनि छ गोसाइकुण्ड नपुग्दै भैरवकुण्ड र सरस्वती कुण्डको नजारा पनि काफी गजब छ अनि जब धेरै नै दुःख कष्ट गरेर हिँडेर उकाली ओराली गरेर त्यो ठाउँमा पुगिन्छ नि मनलाई छुट्टै शान्ति मिल्छ छुट्टै खुसी मिल्छ Peace is always beautiful and so is the गोसाइकुण्ड वार्षिकी 6000 भन्दा बेसी मान्छे गोसाइकुण्ड आउने गरेको तथ्याङ्कले देखाउँछ तपाईँ अझै घरमै थन्केर बस्नुहुन्छ कि गोसाइकुण्ड घुम्न आउनुहुन्छ द चोइस इज योर्स What do I believe? What makes me feel it? To write you this song 2 hours a day 5 months and a year oh I loved you too long you keep blowing me out I keep holding you in I keep asking myself, oh, why do you still hurt? Why do you still hurt? Who's wrong and who's right? I cannot decide, 'cause I'm sober tonight. I cannot escape. I'm here to फाइनल्ली हाम्रो फाइनल डेस्टिनेसनमा हिजो आएर आज बिहान अब डुप्लिकेट मार्न सकेन हल्का मुख धोयो फ्रेस भयो त्यहीँ 3-4 पानी छर्क्यौँ त्यसपछि अहिले ब्रेकफास्ट गरेर लगभग 9 बजेको छ
हामी तलतिर लाग्दैछौँ र यहाँ चाहिँ काइन्ड अफ अब 1800 रुपियाँ पर्यो भनौँ न बेलुका बसेको डिनर खाएको र बिहानको ब्रेकफास्टको सो त्यो बुझेर आउँदैन हाम्रो प्राइस रेन्जहरू यताउता अब चाहिँ हामी सर तलपट्टि गएर चन्दनबारीमा खाना खाने प्लान छ लेट्स सी बाइ द वे हामी फर्केर आउँदा चन्दनबारी चिज फ्याक्ट्रीमा पसेका थियौँ त्यहाँको याक चिज फ्याक्ट्री मुख्य आकर्षणको केन्द्रबिन्दु हो 1917 मा बनेको यो चिज फ्याक्ट्री नेपालकै धेरै चिज बनाउने फ्याक्ट्री रहेछ र यहाँको चिज एकदमै मिठो हुने मानिन्छ र त्यहाँको लोकल मान्छेहरूका लागि आम्दानीको स्रोत र हामी जस्ता बाटो हिँड्ने बटुवालाई जिब्रो जिस्काउने साधन हो यहाँको याकको चिज साँच्चै एउटा कुरा भने मैले यहाँको चिज बम थियो बम अति बवाल चिज चन्दनबारीको सबै दामी हुन्छ क्या दामी लाग्यो वैसे म खासै चिजको फ्यान धेरै होइन होइन तर यहाँ पनि दामी आज वी आर साइनिङ आउट जय नेपाल के छ ठिक छ आयो भने फेरि यसरी आयो भने के छ तिम्रो नाम के हो सपना तिम्रो चाहिँ